नेपाल जस्तो पवित्र देशमा पनि जताततै पापाचरण, जताततै वेश्यावृत्ति, जताततै जुवातास, जताततै मांस भक्षण, जताततै मदिरापान, जताततै हेर्नुहोस् है। त कलियुग भनेको कति अधम युग। नेपालको स्थिति यस्तो छ भने अब त्यो युरोप अमेरिकाको स्थिति कस्तो हुन्छ होला हामी कल्पना पनि गर्न सक्दैनौँ। पहिले भविष्यवाणी भएको थियो कि कलियुगमा कृष्णको भक्ति एकदमै चरम चुलीमा पुग्दछ। हरेक व्यक्ति कृष्णप्रति आकर्षित हुनेछन्, केही न केही रूपमा कृष्ण। कोही कृष्णको भगवत गीतामा आकर्षित हुनेछन्, इभन साइन्टिस्टहरूदेखि लिएर इभन महान महान विचारकहरू, दार्शनिकहरू, प्रोफेसरहरू, इन्जिनियरहरू, समाजका एकदमै सम्भ्रान्त व्यक्तित्वहरू पनि भगवान कृष्णको फिलोसफीमा आकर्षित हुनेछन्। यो पहिल्यै भनिएको छ। अन्य युगमा दिइएन, अन्य युगमा विष्णु भक्ति दिइयो, भगवानका अन्य अवतार, तर ब्रजेन्द्र नन्दन परात्पर भगवानको भक्ति दिइएन। अन्य युगमा थियो तर एकदमै गुप्त थियो, एकदमै दुर्लभ थियो। कलियुगमा सुलभ भयो। कारण किन? उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला। म तपाईहरुलाई एउटा प्रश्न गर्दछु, के भुटनिज रेफ्युजीहरू अमेरिका जानको लागि योग्य हुनुहुन्थ्यो? के उहाँहरूसँग अमेरिकावासी बन्नको लागि पर्याप्त योग्यताहरू थिए? मैले कसैलाई गिराउनको लागि भनिरहेको छैन, कसैलाई डोमिनेट गर्न पनि भनिरहेको छैन। विशेष गरी हाम्रा अत्यन्त निकटवर्ती भुटनिज नेपाली महानुभावहरूलाई मैले यो चाहिँ हतोत्साहित गर्नको लागि पनि भनिरहेको छैन। निश्चित रूपले मैले उहाँहरूसँग योग्यता छैन भन्न खोजेको पनि होइन। मेरो भनाइको आशय के हो भने के भुटनिज रिफ्युजीहरू पर्याप्त योग्य हुनुहुन्थ्यो अमेरिकावासी बन्नको लागि? के उहाँहरूसँग एकाडेमिक क्वालिफिकेसन थियो? थियो होला कतिपयको, तर सबैको त थिएन। कतिपय त खेती किसानी गर्नुहुन्थ्यो। र मलाई भुटनिज रेफ्युजी भित्रकै एकजना नेपालीले बताउनु भएको, सेयर गर्नुभएको थियो आफ्नो पीडा, कि कतिपय यस्तो गरिब स्थितिमा, यस्तो दर्दनाक स्थितिमा उहाँहरू बाँचिरहनु भएको थियो कि उहाँहरूको घरमा खाना लाउन केही नै थिएन। उहाँको घरमा आज बिहान खाए भरे के खाने भन्ने हुन्थ्यो। र कतिपयको घरमा यस्तो स्थिति थियो कि घरबाट ठ्याक्कै जुन दैलो हुन्छ नि, घरको दैलोबाट बाहिर निस्कने बित्तिकै चर्पी हुन्थ्यो, अर्थात् दिसा पिसाब त्यही गर्नुपर्ने स्थिति पनि हुन्थ्यो। भन्न खोजेको यस्तो गरिब र यस्तो पीडापूर्ण स्थितिमा हाम्रा भुटनिज नेपाली महानुभावहरूले, मित्र बन्धुहरूले समय बिताउनु भएको थियो। र उहाँहरूले जीवनमा कहिले यो कल्पना पनि गर्न सक्नुभएको थिएन कि उहाँहरू अमेरिकावासी बन्नुहुन्छ। यो मैले भौतिक उदाहरण मात्र दिएको प्यारा भक्त सज्जन है। यो भौतिक लौकिक उदाहरण हो। अमेरिकावासी बन्नु, नेपालवासी बन्नु अथवा क्यानाडावासी बन्नु एउटै हो। किनकि भागवतमा बताइएको छ, नारायण पराशर्वेन कुतक्षण विवयति स्वर्ग पवर्ग नरकेषु अपि तुल्यार्थदर्शिन। भगवान श्रीकृष्ण श्रीहरिका भक्तहरूको लागि स्वर्ग जानु, नरक जानु एउटै हो। नेपाल बस्नु, साउथ अफ्रिका अथवा केनियामा जानु अथवा क्यानाडामा जानु, अमेरिका एउटै हो। किनभने यो भौतिक जगत नै हो। भक्तहरू यो भौतिक जगतमा रहन चाहनुहुन्न। भक्तहरू त आध्यात्मिक जगत, गोलोक वृन्दावन वैकुण्ठ धाम जान चाहनुहुन्छ। जुन जुन स्थानमा भौतिक गुणहरूको प्रभाव रहन्छ ती स्थानहरूमा भक्तहरू जान चाहनुहुन्न, बस्न चाहनुहुन्न। यो भौतिक जगतमा भौतिक गुणहरू जताततै व्याप्त छ। यो भौतिक ब्रह्माण्ड, ब्रह्मलोकदेखि लिएर तल पाताल लोकसम्म, त्यसकारण भक्तहरू यहाँ कहीँ पनि बस्न चाहनुहुन्न। केवल गुणातीत भगवानको दिव्य गोलोकधाम, त्यसमा पनि रासमण्डली अर्थात् जहाँ राधा कृष्ण तथा गोपाङ्गनाहरूको नित्य प्रेम लीला हुने गर्दछ, त्यहाँ जान चाहनुहुन्छ भक्तहरू। र यो नै भक्तहरूको लक्ष्य हो। र मैले यो भौतिक लौकिक उदाहरण तपाईँहरूलाई दिइरहेको छु। हेर्नुहोस्, नत्र अमेरिका जानु र केनिया जानु एउटै हो भक्तहरूको लागि। तर पनि बुझाउनको लागि कहिले कहिले लौकिक उदाहरण दिनुपर्दछ। भुटनिज शरणार्थीहरूसँग त्यो योग्यता थिएन कि उहाँहरू अमेरिका जान सक्नुहुने। र उहाँहरूसँग न एकाडेमिक क्वालिफिकेसन थियो, न उहाँहरूको सोसल प्रोफाइल नै त्यति राम्रो थियो। किनभने देश निकाला गरेर आउनुभएको, एक हिसाबले भन्नुपर्दाखेरि उहाँहरू पहिचानविहीन जस्तै स्थितिमा बाँचिरहनु भएको थियो र एकदमै गरिबीमा बाँचिरहनु भएको थियो। अमेरिका जानको लागि तपाईँहरूलाई म बताउँछु, कति पढे लेखेका, डिग्री पिएचडी गरेकाहरू पनि एम्बासी धाइरहन्छन्। मैले देखेको छु मेरा साथीहरू जो अमेरिका जानको लागि कति ट्राई गरेर बसिरहेका छन्। उनीहरूले वर्षौँ ट्राई गरेर बसिरहन्छ, तर जतिपटक पनि उनीहरूले ट्राई गर्दा उनीहरूको डकुमेन्ट्स फेल भइरहन्छ। तर उनीहरू एकदम इङ्ग्लिसमा ट्यालेन्ट छन्, उनीहरू हर कुरामा ट्यालेन्ट छन्, उनीहरूसँग केही कुराको कमी छैन र उनीहरूले पैसा पनि एकदम मेहनत, भन्न खोजे एकदम मेहनत गरिरहेका छन्। एकदम दिनरात टोफेल्स गरेका छन्, आइएल्स गरेका छन्।
आफूलाई एकदमै तयार राखेका छन्, तर तिनीहरू जान पाइरहेका छैन। तर बिचरा जोसँग केही योग्यता छैन, जोसँग धन छैन, सोसल स्ट्याटस पनि राम्रो छैन, उहाँहरू भने अमेरिकावासी बन्नुभयो। र जोसँग सोसल स्ट्याटस पनि राम्रो छ, धन पनि छ, पावर पनि छ, मेहनत पनि छ, एडुकेसन पनि छ, तर उहाँहरू अमेरिका जानको लागि बल्ल बल्ल है, बल्ल बल्ल नजान सक्नुभएको छैन भन्दिनँ, गइरहनु भएको छ, तर बल्ल बल्ल। अब म तपाईँहरूलाई भन्छु कसरी भुटनिज शरणार्थीहरू, उहाँ बन्धुहरू अमेरिकावासी बन्न पाउनुभयो। हेर्नुहोस् है कसरी। वास्तवमा उहाँहरूको कारणले होइन, उहाँहरूको योग्यता, उहाँहरूको क्वालिफिकेसनले होइन, त्यो अमेरिकाको कृपाले हो, अमेरिकाको दयाले हो। यदि अमेरिकाले, संयुक्त राज्य अमेरिकाले उहाँहरूमाथि दया नगरिदिएको भए, कृपा दृष्टि नराखिदिएको भएदेखि सायद उहाँहरू अमेरिका केवल शब्दमा मात्रै सुन्नुहुन्थ्यो, उहाँहरू जान सक्नुहुन्न थियो होला। किनकि अमेरिकाले उहाँमाथि दया गरिदियो, त्यस कारणले गर्दा। त कलियुगमा यही भएको छ। हेर्नुहोस्, मैले यो एउटा उदाहरण मात्र तपाईँहरूलाई सुनाएको, यहाँ कोही कसैलाई होच्याउने, कोही कसैलाई गिराउने काम गरेको छैन। प्लिज मेरो हरेक कुराहरूलाई तपाईँले एकदम कुशाग्र, तपाईँले आफ्नो एकदम उच्च बुद्धिले बुझ्ने कोसिस गर्नुहोस्, किन मैले हरेक कुराको पछाडि एउटा रहस्य हुन्छ मेरो, याद गर्नुहोस्। त अमेरिकाले कृपा गर्यो, त्यस कारणले गर्दाखेरि उहाँहरू जान सक्नुभयो, आफ्नो योग्यताले होइन। कलियुगमा भइरहेको त्यही छ अहिले सबभन्दा बुझ्नुपर्ने कुरा, कि कलियुगका जनहरू भनेको यति पतित हुन्, हामीहरू कलियुगका जनहरू, जीवहरू यति पतित छौँ, महापतित छौँ। अन्य कुनै पनि युगमा यति पतित, यति पापिष्ट र यति अधम जीवहरू हुनै सक्दैनन्। अन्य युगहरूमा धर्मात्मी जीवहरू हुन्थे, भगवानको भक्तिमा लाग्ने, धर्माचरणमा लाग्ने, शास्त्रज्ञ अर्थात् शास्त्रले देखाएको मार्गमा हिँड्ने जीवात्माहरू हुनुहुन्थ्यो र एकदमै शान्त, सत्यता, दया, तपस्या, पवित्र, यी धर्मका चार पाउमा एकदमै बलियो गरी उभिनुभएका जीवात्माहरू अथवा मनुष्यहरू अन्य युगहरूमा हुनुहुन्थ्यो, जस्तै सत्य, त्रेता, द्वापरमा। तर कलियुगमा लगभग हामीले औँलाले खोजेर पनि भेटाउन सक्दैनौँ जोसँग सत्यता छ, जोसँग दया छ अन्य जीवहरूप्रति। जताततै मारकाट, जताततै हत्या, हिंसा, रगत मात्रै छ। हेर्नुहोस्, जताततै सारा विश्वभरि नै हेर्नुहोस्, सत्यता त छँदै छैन, छँदै छैन सत्यता। कोही पनि सत्यवादी छैन, कसैलाई विश्वास हुँदैन अहिले। हेर्नुहोस् है। अनि तपस्या त कसले गर्छ र अहिले? तपस्या पनि गर्ने हो? ओहो, तपस्या भन्यो भने त मान्छेहरू भाग्छन्। जब मन्दिरमा कोही आउँछन्, हामीले थोरै तपस्या गर्नुपर्छ है भगवानको लागि भन्यो भने भाग्छन्। सत्यता, दया, तपस्या, पवित्रता भन्ने पनि छँदै छैन। त मानिसहरू केवल आहार, निन्द्रा, भय र मैथुन, पेटको लागि, मैथुनको लागि, निन्द्राको लागि मात्रै बाँचिरहेका छन् र त्यसको लागि नै उनीहरूले गर्नु विधि पाप कर्म गरिरहेका छन्, पापाचरण गरिरहेका छन्, अनेक किसिमका कुकृत्यहरू गरिरहेका छन् भनेको। र यो कलियुगमा कसैलाई धर्माचरणमा मनै छैन, भगवानको भक्तिमा, भगवानको नाम जप्नेमा, भगवत आचरणमा कसैलाई रुचि नै छैन, कसैलाई रुचि छैन। होला एकाधलाई रुचि छ, तर कसैलाई। युरोप अमेरिकाको कुरा छोडिदिउँ, धार्मिक देश, पवित्र देश, देवभूमि भनेर हामी नेपाललाई भन्दछौँ। नेपालमा पनि तपाईँ औँलाले खोजेर तपाईँ यस्तो व्यक्तिहरू भेटाउन सक्नुहुन्न जो धर्माचरणमा हिँडेको छ, जसले साँच्चै नै भगवत भक्ति गरेको छ। एकदमै दुर्लभ नेपाल जस्तो पवित्र देशमा पनि जताततै पापाचरण, जताततै वेश्यावृत्ति, जताततै जुवातास, जताततै मांस भक्षण, जताततै मदिरापान, जताततै। हेर्नुहोस् है, त कलियुग भनेको कति अधम युग। नेपालको स्थिति यस्तो छ भने अब त्यो युरोप अमेरिकाको स्थिति कस्तो हुन्छ होला हामी कल्पना पनि गर्न सक्दैनौँ। त शास्त्रमा त्यही यस प्रकार बताइएको छ। शुकजी महाराज परीक्षित महाराजलाई बताउनुहुन्छ, कलेर दोष निधि राजन अस्ति एको महत् गुणन कीर्तना देव कृष्णस्य मुक्त सङ्ग परम व्रजेत। यो कुराको भविष्यवाणी शुकजी महाराजले पहिले आजभन्दा 5000 वर्ष अगाडि नै गरिसक्नु भएको थियो भागवत सुनाउने क्रममा। सारा ऋषि सन्त, ऋषि समाजहरूलाई उहाँले भागवत सुनाउनु भएको थियो र त्यो भागवत कथामा उहाँले बताउनु भएको थियो कि कलियुग आउँदैछ, भयानक छ, दोषले युक्त छ, कहीँ कतै पवित्रता हुने छैन, कहीँ कसैले धर्म गरेको हुँदैन, भगवत भक्ति त लगभग शून्य नै हुनेछ, पापाचरण, खाली पापाचरण, हरेक व्यक्तिको वृत्ति नै पापाचरण हुनेछ। पाप गर्नु र आफ्नो काम, क्रोध, लोभ, मोहलाई तृप्त गर्नु, भइरहेको त्यही छ। माथिदेखि तलसम्म, अप टु डाउन, सबैतिर नेता राजादेखि लिएर चाहिँ प्रजा सबैले त्यही गरिरहेर बसिरहेका छन्। हेर्नुहोस् है, त शुकजी महाराजले भनिदिनु भयो
अब यो भन्ने बित्तिकै अनि अपरीक्षित महाराज त तर्सिनु भयो, लौ न त्यसो भए त कलि किन भक्तहरूको स्वभाव हो, अब जीवात्माहरूले दुःख पाउलान्, मनुष्यहरूले दुःख पाउँछन् भन्ने सुनेपछि पीडा हुन्छ, पर दुःखी भक्तको स्वभाव, अरू दुःखी हुन्छन् भन्ने कुरा सुनेर दुःखी हुनुहुन्छ। परीक्षित दुःखी हुनुभयो, आत्तिनु भयो। त्यसपछि शुकजी महाराजले बताउनु भयो, कीर्तनादेव कृष्णस्य मुक्तसङ्ग परम व्रजेत। तर नडराउनुहोस्, नआत्तिनुहोस् राजन, कृष्णको नामको कीर्तन त्यो कलियुगमा हुनेछ भनिदिनु भयो। कृष्णको नामको कीर्तन हुनेछ र कृष्णको नामको कीर्तन जहाँ जहाँ हुन्छ त्यहाँ के हुन्छ, मुक्तसङ्ग परम व्रजेत, ती व्यक्तिहरू मुक्त हुन्छ भनेको कलियुगको कुनै पनि दुष्प्रभावले ती व्यक्तिहरूलाई छुँदैन। र अहिले भइरहेको पनि त्यही छ, जहाँ जहाँ कृष्णको नामको कीर्तन भइरहेको छ, प्रभुपादजीले सारा विश्वभरि कृष्ण नाम हरे कृष्ण महामन्त्रको कीर्तन फैलाउनु भयो, राधाकृष्णको मन्दिर स्थापना गर्नुभयो सारा विश्वभरि। र अहिले साधु सन्त, रसिक सन्त, महान महान सन्तहरूले कृष्णको भक्ति सारा विश्वभरि फैलाइरहनु भएको छ। यो पहिले भविष्यवाणी भएको थियो कि कलियुगमा कृष्णको भक्ति एकदमै चरमचुलीमा पुग्दछ, हरेक व्यक्ति कृष्णप्रति आकर्षित हुनेछन्, केही न केही रूपमा कृष्ण, कोही कृष्णको भगवत गीतामा आकर्षित हुनेछन्, इभन साइन्टिस्टहरूदेखि लिएर इभन महान महान विचारकहरू, दार्शनिकहरू, प्रोफेसरहरू, इन्जिनियरहरू, समाजका एकदमै सम्भ्रान्त व्यक्तित्वहरू पनि भगवान कृष्णको फिलोसफीमा आकर्षित हुनेछन्। यो पहिल्यै भनिएको छ। र भगवानको नाममा उनीहरू आकर्षित हुनेछन्, कोही फिलोसफीमा, भगवत गीता, भागवतमा, कोही कृष्णको नाममा, हरे कृष्ण महामन्त्रमा। सारा विश्वभरि हामीले देखिसकेका छौँ, युरोपेली अमेरिकीहरू भगवान कृष्णको नामको कीर्तन गर्दै भगवानको भक्तिमा एकदम लीन भएर उनीहरू हिँडिरहनु भएको छ। सारा विश्वभरि यो ग्लोबल भइरहेको छ अहिले। त यसको भविष्यवाणी पहिले शुकजी महाराजले भन्नुभयो, कृष्णको नामको कीर्तन फैलिनेछ र के हुनेछ, सारा जगत के बन्नेछ, गोलोकमय बन्नेछ। गोलोकमय, वैकुण्ठमय, अर्थात् जहाँ कुण्ठ हुँदैन, मानिसहरूलाई त्यो आभास हुनेछ। तपाईँ हामीलाई यो आभास हुन थालिसकेको छ, हेर्नुहोस् महान महान सन्त रसिकहरूको कृपाले गरेर। त शुकजी महाराजले जब यो कुरा बताउनु भयो, उहाँ खुसी हुनुभयो। ल हेर्नुहोस् है, त कलियुगमा किन यस्तो सुविधा कलियुगका पतित अधम जीवहरूले पाए कि भगवान कृष्णको नामको कीर्तन गरेर, जप गरेर उनीहरू अन्य कुनै पनि युगमा प्राप्त गर्न नसक्ने फलका भोगी भए। महान महान योगी, तपस्वी, ध्यानी, त्यागी, वैरागी, सन्यासी, ब्रह्मचारी, एकदमै नैष्ठिक ब्रह्मचारी, कस्ता कस्ताले नपाउने कलियुगमा पतित, घर गृहस्थ गरेर बस्ने, पापाचरण गरेर बस्ने, हैन, एकदमै दुर्मतिवाला व्यक्तिले पनि कृष्णको नाम जप गरेर, भगवानको नाम भजन गरेर उसले गोलोक धाम प्राप्त गर्दछ। जुन कसैले प्राप्त, पन्थास्तु कोटि शतवत्सर सम्प्रगम्यो वायोर अथापि मनसो मुनि पुङ्गवानम, ब्रह्माजी बताउनुहुन्छ हैन। महान महान योगी, महान महान ध्यानीहरू करोड वर्षसम्म ध्यान गरेर पनि जसको चरणको टुप्पो पनि दर्शन गर्न, नङको टुप्पो पनि दर्शन गर्न सक्दैनन्, कलियुगमा भगवान कृष्णलाई प्रेम गरेर, उहाँको नाम जप गरेर पनि भक्तहरूले सजिलै प्राप्त गर्न, भगवानलाई आलिङ्गनमा राख्न सक्दछन्। त्यस्ता अत्यन्त दुर्लभ, अत्यन्त अप्राप्य, असम्भव, प्राप्तै गर्न नसकिने राधाकृष्णको धाम प्राप्त गर्दछन् र जीवनमुक्त बन्दछन् नाम जपबाट। त किन कलियुगका पतित जीवहरूलाई यस्तो महान पद दिइयो? अन्य युगमा दिइएन। अन्य युगमा विष्णु भक्ति दिइयो, भगवानका अन्य अवतार, तर ब्रजेन्द्र नन्दन परात्पर भगवानको भक्ति दिइएन। अन्य युगमा थियो तर एकदमै गुप्त थियो, एकदमै दुर्लभ थियो। कलियुगमा सुलभ भयो। कारण किन? कारण किनभने म तपाईँहरूलाई एउटा सामान्य इक्जाम्पल दिन्छु। जस्तै बाटोमै लुतो लागेका एकदमै दुखी कुकुरका छाउराहरू हुन्छन्, भुसिया कुकुरका छाउराहरू हुन्छन्। यदि कुनै धनी व्यक्ति, अलिकति हृदयमा दया भएको, करुणा भएको व्यक्ति गाडी चलाएर गइरहन्छ र उसले त्यो बाटोमा जाडोमा, तपाईँ देख्नुभएको होला नि होइन, जाडोमा एकदम थरथर काँप्दै, जिउमा अलिकति पनि रौँ नभएको, एक जात पनि रौँ नभएको, लुतो लागेको कुकुरको छाउरो गल्ली गल्ली भौतारेर हिँडेको जब त्यो धनी व्यक्तिले देख्दछ त उसको मनमा दया जाग्यो, उसको मनमा करुणा जाग्यो। त उसले के गर्यो? त्यो लुतो लागेको कुकुरलाई आफ्नो गाडीमा राख्यो र उसले घर ल्यायो, औषधि उपचार गर्यो, अनि उसलाई मिठो मिठो खुवाउन थाल्यो, पौष्टिक आहार खुवाउन थाल्यो
र बिस्तारै बिस्तारै ऊ बलियो हुँदै गयो, ज्याङ्गो हुँदै गयो, स्वस्थ हुँदै गयो र बिस्तारै बिस्तारै ऊ त एकदम स्पेसल कुकुर बन्यो। हेर्नुहोस् है, र त्यो घरको बासी भएर बस्यो, मालिकको प्रिय कुकुर भयो। हेर्नुहोस्, हाम्रो स्थिति यही हो कलियुगमा। भन्न खोजेको कुनै पनि तरिका नै छैन, दया नगरी केही उपाय नै छैन कलियुगका जीवहरूमाथि। भगवानको मनमा लाग्यो यी जीवहरूलाई दया बाहेक अर्को कुनै उपाय नै छैन, किनभने यिनीहरू धर्म कर्म गरेका छन्, न यिनीहरू पवित्र आचरण गरेका छन्, न यिनीहरूमा कुनै शास्त्रको आदेशअनुसार न यिनीहरू चल्दछन्, त यिनीहरूसँग केही गुणै छैन के, कलेर दोषो निदिरहेछन्, दोषले भरिएको छ। यिनीहरूलाई कसरी उद्धार गर्ने? चैतन्य महाप्रभुलाई नित्यानन्द प्रभुले त्यही भन्नुभएको। जब जगाई मदालाई चैतन्य महाप्रभुले वध गर्नको लागि, जसले नित्यानन्द प्रभु हरिनाम गर्दा गर्दै जुन रक्सीको बोतलले नित्यानन्द प्रभुको निधार फुटाइदिए र रगत पनि बग्यो, घाइते गराए भक्तहरूलाई, ती जगाई र मदाईलाई वध गर्नको लागि चैतन्य महाप्रभुले सुदर्शन चक्र बोलाइरहनु भएको थियो। त नित्यानन्द प्रभु चरणमा परेर भन्नुभयो, हे प्रभु, कलियुगमा हजुरको अवतार यसको लागि होइन, शरीर मार्नको लागि होइन, कलियुगमा हृदयभित्रको असुरलाई मार्नको। अन्य युगमा हजुरहरूले विभिन्न राक्षसहरूलाई वध गर्नुभयो, सिद्ध्याउनु भयो, संहार गर्नुभयो, तर कलियुगमा व्यक्तिलाई होइन, व्यक्तिभित्रको राक्षसी प्रवृत्तिलाई संहार गर्न आउनुभएको। हेर्नुहोस् है, यो कुरा पहिले भनियो। त कलियुगमा यदि भगवानले मार्ने हो भने साना जीवहरू मर्नुपर्ने हो, किनभने कलियुगमा सबै राक्षसहरू। कसैले भन्दै हुनुहुन्थ्यो, एक सन्तले, सत्ययुगमा राक्षसहरू दैत्यहरू अन्य लोकमा हुन्थे, त्रेतायुगमा राक्षस दैत्यहरू कहाँ आए? लङ्कामा आए। द्वापर युगमा घरमा आए। को थिए? कौरवहरू, दुर्योधन दुशासन आदि। तर कलियुगमा ती राक्षस ती दैत्यहरू कतै छैनन्, ती हाम्रा हृदयभित्र छन्। हामी सबको हृदयभित्र काम, क्रोध, लोभ, मोह, मद, मत्सरी अनेक किसिमका यी राक्षसहरूले डेडा जमाएर, यी खतरनाक राक्षसहरू नै खतरनाक। त्यही भएर कलियुगमा हामी सबै राक्षस हौँ, हामीहरू सबै दैत्य असुर हौँ। यदि भगवानले मार्ने हो भने कलियुगमा हामी सबैको सुदर्शन चक्रले घाँटी छिनालेर हामीलाई मार्नुपर्छ। त नित्यानन्द प्रभुले के भन्नुभयो? कलियुगमा त तपाईँ आजसम्म कुनै पनि युगमा तपाईँले नदेखाउनु भएको आफ्नो उदारता देखाउन आउनुभएको छ प्रभु। हजुरको अवतार यसको लागि हो। नमो महावदान्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नाम्ने गौरती से नमः। हजुर त गौर नामले प्रख्यात हुनुहुन्छ। हजुर त प्रेम भक्ति प्रचार गर्न आउनुभएको छ। पतितहरूलाई सबभन्दा उच्च कोटिको भक्ति दिन, पतितहरूलाई आजसम्म कुनै पनि युगमा प्रदान नगरिएको उज्जवल रस प्रदान गर्न, माधुर्य रस प्रदान गर्न, प्रेम प्रदान गर्न भनेर आउनुभएको छ प्रभु। आफ्नो अवतारको पनि ख्याल राखिबक्सियोस्। हेर्नुहोस् त कलियुगमा यी सबै दयाका पात्र, हामी सबै दयाका पात्र हौँ हैन। जब कोही व्यक्ति दयाको, कहिले कहिले के हुन्छ भन्दा ऋण, अत्याधिक ऋण लाएर ऋण तिर्न सक्ने उसँग केही छँदै छैन। उसको कपडा बेचेर पनि पुगेन, उसको अब लङ्गौटी बेचेर पनि पुगेन, उसको घरबार त सबै बेचियो, जग्गा जमिन सब बेचियो, अब उसँग केही छैन, तैपनि उसको ऋण तिर्न सकेन भने अन्तिममा उसलाई मिना गरिन्छ हैन, मिना गरिन्छ उसलाई। ल तँलाई भयो मुक्त भनेर भने। हाम्रो अवस्था त्यही छ कलियुगमा। यति पाप, यति पाप, यति पाप, यति पाप, यति दोष कि अब यो मिना नगरी भगवानलाई सुखै भएन। के गर्ने? सुखै भएन। त भगवानले हाम्रो पापहरूलाई मिना गरिदिनु भयो र भन्नुभयो श्रद्धावान जन, हे श्रद्धावान जन, कि हे श्रद्धावान जन हो, तिमीहरूले केही गर्नु पर्दैन, चिन्ता नगर, तिमीहरूले पाप कर्म गरेका छौ, तिमीहरूले बस भगवानको नाम ग्रहण गर, नाम स्वीकार गर, भगवानको नाम जप, आजबाट यो हरे कृष्ण महामन्त्र जप र त्यसपछि चाहिँ पापाचरण गर्न तिमीहरूले अब सतर्क बन्नु। जानी जानी पापाचरण नगर्नु। तिमीहरूले पहिला गर्यौ, तिमीहरूले माफ पायौ, मैले तिमीहरूलाई माफ दिएँ, तर अब भने नगर्नु, नत्र भनेदेखि तिमीहरू फेरि नरक जानेछौ। भगवानले यस प्रकार भन्नुभयो। त हामीहरू सबै त्यो कृपाका पात्र छौँ। भगवानले बडो कृपा गर्नुभएको छ। महाप्रभुले कृष्ण कृपा सागर, दया सागर हुनुहुन्छ। राधारानीको बारेमा त म के नै बताउन सक्छु। यो तुच्छ जिब्रोले जसको प्रशंसा कृष्ण गर्नुहुन्छ, रसिक चूडामणि कृष्ण गर्नुहुन्छ, रसराज श्री कृष्ण जसको प्रशंसा, जसको चरणको के गर्नुहुन्छ? मार्जन गर्नुहुन्छ। राधारानीको म वर्णन कसरी गर्न सक्दछु? राधा रस सुधानिधिमा गौडिया रसिक सन्त श्रील प्रबोधानन्द सरस्वती ठाकुर महाराज अत्यन्त सुन्दर बाणी बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, राधा
राधा, यी दुई अक्षर मिलित यो अत्यन्त दिव्य राधा नाम ममा सधैँ स्फुरित भइरहोस्। सधैँभरि म यो नामको स्मरण गरिरहँ, जुन नामको सेवा, जुन नामको जपन हाम्रा प्यारे, हाम्रा प्रीतमज्यू ठाकुरजी वृन्दावनमा कण कणमा लडीबुडी खेल्दै जप्नुहुन्छ। उहाँकै यो नामको सधैँभरि भजन गर्नु छ। म यही नाम सधैँभरि स्मरण गर्न चाहन्छु। हेर्नुहोस्, भगवानको नाम सम्पूर्ण आचार्यहरूले, सम्पूर्ण महान महान सन्तहरूले प्रभुको नाम, युगल नामलाई नै यो कलियुगको मुक्ति अथवा यो कलियुगमा तर्ने एकमात्र साधन बताउनु भएको छ। अरू कुनै पनि हरेर नाम हरेर नामै केवलम, केवल हरिनाम। हेर्नुहोस् है, त महाप्रभुले हामीलाई दिनुभएको शिक्षा यही हो। राधाकृष्णको चरण हामीहरूले सधैँभरि स्मरण गर्नुपर्दछ, हृदयमा धारण गर्नुपर्दछ र साथसाथै राधाकृष्णको युगल नाम हरिनाम सङ्कीर्तन हामीहरूले सधैँ, महामन्त्र सधैँभरि अहोरात्र गाइरहनुपर्छ। प्रभुको चरण पाइयो। राधे राधे, हरे कृष्ण। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।